इजरायलद्वारा प्यालेस्टाइनमाथि भएको ज्यादतीका विरुद्ध विगतदेखि नै विश्वव्यापी रूपमा आवाज उठ्दै आएको कुरा हामी सबैलाई थाहा छ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। अहिले पछिल्लो चरणमा खास गरी प्यालेस्टाइनको गाजामा भएको अत्याचार नरसंहारको पनि विश्वव्यापी रूपमा विरोध हुँदै आएको छ। संयुक्त राष्ट्रसँग पनि यसका बारेमा पटक पटक प्रस्तावहरू पारित हुने गरेका छन्। तर ती सबैलाई पनि अटेरी गर्दै जसरी नरसंहार र नाकाबन्दीको निरङ्कुश तरिका अप्नाइएको छ, 21औं शताब्दीको सभ्य समाज भनिन्छ, लोकतन्त्रको युग भन्ने गरिन्छ, तर यो 21औं शताब्दीको सभ्य भनिएको समाजमा लोकतन्त्रको नयाँ युग भनिएको बेलामा पनि यति अमानवीय ढङ्गले अस्पतालमा बाल बालिकादेखि निर्दोष र निरपराध मान्छेहरूको नरसंहार गर्ने काम देख्नु परेको छ मानव जातिले। त्यसका विरुद्ध विश्वव्यापी आवाज उठाउनु हामी सबैको कर्तव्य हुन आउँछ। अहिले नेपालका विभिन्न राजनीतिक दल, नागरिक समाज अनि विद्वत व्यक्तित्वहरू सबैले पहल गरेर जो आवाज उठ्न सुरु गरेको छ सबैलाई म धन्यवाद दिन चाहन्छु। र यो हस्ताक्षर अभियान जो सुरु भएको छ, म सम्पूर्ण नेपाली जनतालाई बढीभन्दा बढी हस्ताक्षरद्वारा आफ्नो एकीबद्धता प्रकट गर्न र संयुक्त राष्ट्रसङ्घमा यसलाई पुर्याएर त्यसमा एउटा सन्देश दिन सबैलाई विशेष रूपले अपिल गर्न चाहन्छु।